रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्री सहित जिम्मेवार मन्त्रीहरू नै धम्कीपूर्ण भाषा बोल्न थालेको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। संघ, प्रदेश र स्थानीय तहमा विवाद नआउने गरी कानूनमा सम्पूर्ण अधिकारको स्पष्ट व्यवस्था गर्न सांसदहरूको सुझाव। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनका लागि बार्गेनिङ गरेको आवाज पूर्व मन्त्री बासकोटाकै भएको भन्ने प्रमाणित नभएको प्रधानमन्त्री ओलीको दाबी। दोषी पाइए कारबाही गर्ने प्रतिबद्धता। पुस्तकको कारोबार व्यापार नै भएकाले यसमा सरकारले कर उठाउने कुरा जायज भएको अर्थमन्त्री खतिवडाको भनाई। खतिवडा भन्नुहुन्छ, एउटा पुस्तकमा 40% नाफा खाने तर सरकारलाई 10% कर दिन नमान्ने प्रवृत्ति गलत छ। कोरोना संक्रमण फैलिने क्रम नरोकिएपछि विभिन्न मुलुकद्वारा अन्य मुलुकका नागरिकलाई प्रवेशमा प्रतिबन्ध। हजका लागि मक्का मदिना पुग्ने मुस्लिम धर्मावलम्बी समेत प्रभावित हुने सम्भावना। र लिग च्याम्पियन मसिन्द्रालाई पराजित गर्दै नेपाल पुलिस बुढासुब्बा गोल्ड कप फुटबलको फाइनलमा। एफएफ क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहित सत्तारूढ दलका सांसदले सरकारका जिम्मेवार व्यक्तिहरू नै धापधम्कीमा उत्रिएको आरोप लगाएका छन्। राज्यका हरेक निकायलाई आफ्नो बसमा ल्याउन प्रधानमन्त्री र मन्त्रीहरूबाट धम्कीपूर्ण अभिव्यक्ति सार्वजनिक भएको भन्दै उनीहरूले आलोचना स्वीकार्न नसकेको टिप्पणी गरे। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै कांग्रेसका सचेतक पुष्पा भुसालले 2048 सालपछि 15 वर्ष कम्युनिस्ट पार्टीहरूले सरकारको नेतृत्व गरेको दलिल प्रस्तुत गर्दै कांग्रेसलाई बदनाम गर्न वर्तमान सरकारले भ्रमपूर्ण तथ्यहरू बाहिर ल्याएको दावी गर्नुभयो। 2 वर्षको घटनाक्रमहरूलाई सम्झिँदै जाँदाखेरि भ्रष्टाचारले उपलब्धिको इतिहास लेखिसकेको नेपाली युवाको दिल दिमागमा बसिसकेका ती रचनालाई जति मेट्छु भने पनि मेट्न सक्ने अवस्था छैन। त्यति मात्रै होइन, सत्ताको उन्मादबाट कम्युनिस्ट पार्टीको सत्तामा रहेका हाम्रा युवा नेताहरूले अख्तियारलाई प्रभावित पार्न खोज्ने, न्यायपालिकालाई प्रभावित पार्न खोज्ने किसिमका अभिव्यक्ति दिनु पनि आफैमा दुखान्त विषय हो। सभामुख महोदय, एकातिर 15 सालपछि पहिलो पटक 2/3 नजिक पुगेको नेपाल कम्युनिस्ट पार्टीले नेपाली कांग्रेसलाई आलोचित गर्न खोज्ने, बदनाम गर्न खोज्ने र भ्रमपूर्ण कुराहरूका तथ्याङ्कहरू अगाडि ल्याउन खोज्नु आफैमा दुःखद छ। सत्तारूढ नेकपाका जनार्दन शर्माले सरकारको विरोध गर्नेलाई आरोपित गर्ने, धम्क्याउने, तर्साउने र झुक्याउने काममा प्रधानमन्त्री र मन्त्रीहरू लागेको आरोप लगाउनुभयो। मलाई शङ्का उत्पन्न भयो सभामुख महोदय, यसको मलाई जवाब चाहिन्छ। विश्वासको सङ्कट पर्यो। सकारात्मक रूपले सहयोग र समर्थनमा अगाडि बढिरहेको आफ्नै पार्टीको सरकारलाई मद्दत गर्दा गर्दै अनि यो विषय नभएका विषयहरू लेख्नु पछाडि के भ्रष्टाचारको अन्त्य हुनै पर्छ र यहाँ भएका अनियमितताहरू अन्त्य हुन्। मेरो के प्रस्ताव छ भने तष्टमा बाँडेका सबै कुराहरू फिर्ता ल्याउनु पर्छ, नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ। ऐन कानुनहरूको जसरी बनेका थिए, ऐन कानुनको दुरुपयोग भएको त्यसलाई सच्याउनु पर्छ। मेरो यो माग छ सभामुख महोदय। म यो जवाब चाहन्छु रक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूबाट म जवाब चाहन्छु, सरकारबाट म यो जवाब चाहन्छु। नेता शर्माले नेपाल ट्रस्टको श्वेतपत्र मार्फत आफ्नै पार्टीका नेताहरूलाई तर्साउन खोजेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग जवाफ माग गर्नुभयो। यो श्वेत पत्र हो कि अश्वेत पत्र हो? मेरो प्रश्न छ सभामुख महोदय। यो श्वेत पत्र हो भने जस्ता तस्तै आउनु पर्यो, अश्वेत पत्र हो भने यसलाई मान्ने कुरा भयो। 2074 कार्तिक 13 गते निर्णय भएको भनेर मेरो नाम समेत त्यहाँ जोडिएको छ। त्यो कार्तिक 13 गते होइन, म असोज 30 गतेबाट गृहमन्त्रीको जिम्मेवारीबाट म हटेको छु। अब मन्त्री नभएको मान्छेलाई जबरजस्ती नाम लेखिने कुरा र कर्मचारीहरूले भनेको कुरा छैन, हजुर त्यहाँ नाम छैन, उहाँको नाम त लेखिनुको कारण के, किन लेखियो र लेख्नुपर्ने नाम किन लेखिएन? त्यसकारणले यो श्वेत पत्र होइन कि अश्वेत पत्र हो भन्ने मलाई लागेको छ।
सांसदहरूले संघ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध स्पष्ट नभएको भन्दै अन्तर सम्बन्ध व्यवस्थापन विधेयकमाथि संशोधनको आवश्यकता उम्ल्याएका छन्। राष्ट्रिय सभामा उत्पत्ति भएर छलफलका लागि प्रतिनिधि सभामा आएको विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले भोलिका दिनमा विवाद नआउने गरी सम्पूर्ण अधिकार स्पष्ट हुने गरी कानून ल्याउन सुझाए। नेकपाका देव गुरुङ नेपालमा संहिताको विशिष्ट अभ्यास रहेको चर्चा गर्दै सहकार्य, सहमति र सहअस्तित्वका आधारमा संहिता सञ्चालन गर्नुपर्ने भएकाले कानून मार्फत अभिव्यक्ति हुनुपर्ने बताउनुभयो। संविधानको धारा 56ले राज्यको संरचनाको सन्दर्भमा विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको परिकल्पना गरेको छ र त्यो संरचना नै हाम्रो छुटेको चाहिँ छ। त्यो संरचना बिनाको यो समन्वयको पाठ चाहिँ जो आएको चाहिँ छ र सायद अधुरो हुन्छ कि भन्ने चाहिँ लाग्छ। त्यसकारणले भोलि यो संरचना ढिलो चाँडो सायद यो संरचना बनाउनु पर्ने हुन्छ। संरचना बनाउँदाखेरि कसरी एडजस्ट गर्ने भन्ने कुरा पनि सायद आफ्नो ठाउँमा होला भन्ने लाग्छ। त्यहाँ पनि ध्यान दिन आवश्यक जस्तो देख्छु। नेपाली कांग्रेसकी पुष्पा भुसालले संविधान जारी भएको 4.5 वर्ष हुँदा समेत काम कारबाही संहिताभन्दा उल्टो ढंगमा गइरहेको अवस्थामा विधेयकले सकारात्मक सन्देश दिएको बताउनुभयो। केन्द्रीकृत शासन प्रणाली कायम रहेको अनुभूति भइरहेका बेला बन्न लागेको कानून कार्यान्वयन चुनौतीपूर्ण रहेको बताउँदै उहाँले आन्ध्र प्रदेश परिषदले विवाद समाधान गर्ने अधिकार प्रधानमन्त्रीलाई दिन खोजेको भन्दै आपत्ति जनाउनुभयो। संघीय कानून नबनेको अवस्थामा सम्पूर्ण साझा अधिकारहरूलाई केन्द्रीय सरकारले नै चलाइराखेको अवस्थामा संघीयता कतै कमजोर त हुने छैन, संघीयता कतै असफल त हुने छैन भनेर प्रश्न चिन्हहरू पनि लागिराखेको थियो र निश्चय नै अहिले आएर यो संघीय कानून आएको छ। तर यो संघीय कानूनका आफ्ना चुनौतीहरू पनि छ, किनभने हाम्रो जस्तो डाइभर्सिटी भएको देश, भौगोलिक आर्थिक रूपबाट सामाजिक रूपबाट विविधता भएको देश, 7वटा प्रदेशको आफ्नै किसिमका मौलिकताहरू भएको देश भएको हुनाले हामीमा कोअपरेटिभ फेडरलिजमको उत्तिकै आवश्यकता छ भने वित्तीय संघीयता चाहिँ हाम्रो लागि चुनौती पनि छ। त्यसको लागि सकारात्मक ढंगबाट वित्तीय संघीयतालाई हामी अगाडि बढाएनौँ भने हामीले सोचेको समृद्धि, ग्रासरुट लेभलको डेमोक्रेसी र प्रदेशले जसले संघीयताको एउटा पुलको रूपमा काम गर्छ त्यसमा चाहिँ कमी कमजोरी आउन सक्ने हुन्छ। राज्यपाल लक्ष्मणलाल कर्णले विधेयक संहिता कार्यान्वयनका लागि दोस्रो संविधान जस्तै भए पनि अधिकार प्रयोग सम्बन्धमा पनि स्पष्ट हुन नसकेकाले संशोधनको खाँचो आउन्याउनु भयो। हाम्रो संविधानले दुईटा बाटो दिया छ। एउटा बाटो राजनीतिक समाधान हो, दोस्रो बाटो कानूनी समाधान पनि रहेछ। कानूनी समाधान कहिलेकाहीँ राजनीतिक रूपबाट समाधान गर्न खोज्दा समय लाग्छ र समयमा पूरा हुन सक्दैन वा कुरा मिल्न पनि नसक्ने अवस्था स्थिति हुन्छ। यस्तो अवस्थामा हामीले यहाँ एउटा बाटो पनि खोलिदिनु पर्छ कि त्यहाँ राजनीतिक विवादको समाधान भएन भने त्यो विवादलाई संवैधानिक जुन इजलासको व्यवस्था छ त्यहाँ जानुपर्ने बाटो खोलिदिनु पर्छ। नेकपाका खराज अधिकारीले विभिन्न दुविधाका कारण विधेयकहरू संसदीय समितिहरूमा अड्किएको बताउँदै प्रदेश, स्थानीय तह र केन्द्रबीचको सम्बन्ध, सहकार्य र सहअस्तित्वलाई विधेयकले अन्तर सम्बन्धित बनाएको उल्लेख गर्नुभयो। वित्तीय संहिता नै अहिले हाम्रो मुख्य जटिलता हो। वित्तीय अधिकार, साधन स्रोतमाथिको अधिकार र स्वामित्वको सम्बन्धमा हाम्रा बहसहरू भइरहेका छन्। अधिकारमा कहीँ पटाक्षेप वा हस्तक्षेप हुन सक्ने सम्भावनाका कारणले स्थानीय तह र प्रदेश या प्रदेश र स्थानीय तहका बीचमा पनि अन्तर्विरोध, प्रदेश र केन्द्र सरकारका बीचका पनि जुन अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरू संविधानत ठिक ढङ्गले चालु हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो र त्यसका निम्ति यो कानुन विलम्बै भए पनि जुन आइरहेको छ 75 मा प्रस्तुत गरिएको यसले बाटो प्रशस्त गर्नेछ। नेपाली कांग्रेसका दिलेन्द्र बडुले कानून निर्माणका क्रममा सहअस्तित्वका साथै एकअर्काबीच समुचित व्यवस्थापन र समन्वय स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। अहिले पनि हामी कतिपय कुराहरू देखिरहेका छौं। केन्द्रले सिधै प्रदेश सरकारका अधिकारमा पनि जुन कि संविधानको एकल अधिकार भित्र पनि परिरहेको अवस्था छ, तर त्यहाँ पनि अतिक्रमण हुने कुरा हामीले कतिपय ठाउँमा हामी त्यस्तो कानुन अन्य मन्त्रालयले बनाइसकेको अवस्था छ र त्यहाँ त्रुटि भइरहेको छ। अब त्यसलाई पनि यसले हेर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसको काम गर्दै अधिकारमा हेर्दा पनि यो कुरा देखिन थालेको छ। यसले कतै अतिक्रमण त हुँदैन, भोलि स्वतन्त्र अस्तित्वमा रहनुपर्ने संविधानले दिएको त्यो एकल अधिकार पनि अतिक्रमण हुने हो कि भन्ने खतरा देखिन थालेको छ। नेपाली कांग्रेसका प्रदीप गिरीले लामो समयसम्म भएको संघर्षलाई सार्थक बनाउन संविधानले दिएको अधिकार गाउँ तहसम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। तल्लो निकाय अधिकार दिएको होइन, अधिकार तल्लो निकायको नै हो। माथिल्लो निकायले जो चाहिएको लिए भो, अझ माथिल्लो जति चाहियो लिए भो। संघीय राज्यको मुख्य भावना के हो भने सारा अवशिष्ट अधिकार तलका हुन्। जति लेख्न छ केन्द्रले आफ्नो अधिकार लेख्नुस्,
चाहिए जति लेख्नुहोस्, तर नलेखिएका अधिकार तल जान्छन्। र याद राख्नुहोस्, लेखिएका जतिसुकै लेखिए पनि त्योभन्दा बढी नलेखिएका अधिकार नै ज्यादा हुन्छन्, चाहे त्यो राज्यमा जाओस् चाहे केन्द्रमा जाओस्। साझा सूचीका नाउँमा तल्लो निकायलाई र विशेष गरी गाउँलाई मूल संविधानमै अप्ठ्यारो पारिएको छ। छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हम्फेले आवश्यक सुझावका आधारमा विधेयकलाई परिमार्जन गरेर लैजान सरकार तयार रहेको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको बचाउ गर्नुभएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनका लागि बार्गेनिङ गरेको अडियो वास्तविक बास्कोटाको आवाज हो भने प्रमाणित नभएको उहाँले दावी गर्नुभयो। नेकपाले काठमाडौँमा आयोजना गरेको बागमती प्रदेश कमिटिको राजनैतिक प्रशिक्षण र भेला कार्यक्रममा नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले भन्नुभयो, अनधिकृत मान्छेले ल्याएको टेप उचालियो, यसमा कुनै प्रमाण छैन। स्विस कम्पनीका एजेन्ट भनिएका ती व्यक्तिलाई स्विस दूतावासले आफ्नो एजेन्ट होइन भनेर विज्ञप्ति समेत निकालेको ओलीले बताउनुभयो। यद्यपि अडियो प्रकरणमा बास्कोटा दोषी पाइए कारबाही हुने उहाँको भनाइ थियो। कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालले विवाद रहित कुनै पनि पार्टी नहुने बताउनुभयो। उहाँले भन्नुभयो, कम्युनिस्ट जमेको पोखरीको पानी जस्तो होइन, द्वन्द्वात्मक भौतिकवादी हुन्छ जो गडगडाउने खोला जस्तो हो। शान्त भइदिए हुन्थ्यो, शिष्ट भइदिए हुन्थ्यो, एकमुख भएर हिँडिदिए हुन्थ्यो भन्ने लाग्न सक्छ, तर साँच्चै विवाद रहित भएको दिनदेखि पार्टी नै चाहिँदैन। कम्युनिस्ट आन्दोलन साम्यवाद नपुग्दासम्म पार्टीभित्र विवाद सङ्घर्ष भुमरी परिराख्ने भन्दै दाहालले ती परिस्थितिलाई पार्टीका नेताहरूले स्वीकार्नुपर्ने बताउनुभयो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी र सरकारको समीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टी र सरकारको कामबाट जनता खुसी छन् कि छैनन् भन्ने समीक्षा गर्ने बेला आएको छ। नेतृत्वले आलोचना सुन्न सक्नुपर्छ, नेताहरू आपसमा लड्नुपर्ने अवस्था छैन। सत्तारूढ नेकपाको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम काठमाडौँ स्थित बग्गी खानामा सुरु भएको छ। फागुन 4 गतेबाट सुरु भएको नेकपाको प्रदेश स्तरीय प्रशिक्षण अन्तर्गत बागमती भेला आज र भोलि 2 दिन चल्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अर्थ संसार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले पुस्तकको कारोबार व्यापार नै भएकाले यसमा सरकारले कर उठाउने कुरा जायज भएको बताउनु भएको छ। मन्त्री परिषद बैठकमा निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका मन्त्री खतिवड़ाले स्वदेशी प्रेस तथा छापाखानाको संरक्षणका लागि विदेशबाट आयातित पुस्तकमा कर लगाउने निर्णय गरिएको बताउनुभयो। अन्य देशहरूमा पुस्तकमा 18% सम्म कर लगाउने गरिएको उदाहरण दिँदै मन्त्री खतिवड़ाले यो नौलो विषय नभएको उल्लेख गर्नुभयो। अर्बौं रुपियाँ लगानी गरेर प्रेसहरू स्थापना भएका छन् अनि ती प्रेसहरूले बैंकबाट पनि ऋण लिएका छन् र उनीहरूलाई स्वदेशी उद्योगहरू हुन् संरक्षण पनि दिनु छ। उनीहरूले छापेर बिक्री गर्नुपर्ने वस्तु किताबहरूमा प्रेसलाई पनि मूल्यवृद्धि कर लाग्छ। उनीहरूले आयात गर्ने कागजमा पनि 15% कर तिर्नुपर्छ अनि करै नतिरी ल्याउने पुस्तकसँग उनीहरूले प्रतिस्पर्धा गर्नुपर्छ। हाम्रो पनि यसमा कमी कमजोरी के रहन्छ भने जति डिक्लेयर गरे पनि राजस्व लाग्ने विषय होइन भनेर अन्डर इन्भोइस गरे पनि हुने, जति मूल्याङ्कन गरेर ल्याए पनि हुने, मूल्य जति राखे पनि हुने, बाटोमै ल्याएर मूल्य फेरे पनि हुने। अहिले पछिल्ला कारबाहीहरू हेर्नुभयो भने तपाईँहरूले यो देख्नुहुन्छ। मन्त्री खतिवड़ाले पुस्तकको व्यापार गरेर ज्ञानको व्यापार गरेको भ्रम नसर्न समेत आग्रह गर्नुभयो। पुस्तकको व्यापार पनि व्यापारै हो, ज्ञानको व्यापार होइन। त्यो पुस्तकको व्यापार हो। ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन। त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनु पर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ। एउटा पुस्तकमा 35 देखि 40% नाफा खाने तर सरकारलाई 10% कर दिन नमान्ने प्रवृत्ति गलत भएको पनि मन्त्री खतिवड़ाले बताउनुभयो। यसैबीच सरकारले पूर्वाधार विकास करको दरमा परिमार्जन गरेको छ। मन्त्री परिषदको गत सोमबार बसेको बैठकले पूर्वाधार विकास करको दर परिमार्जन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। यो सँगै अब पेट्रोल, डिजल र हवाई इन्धनमा 10 रुपियाँ कर दिने मन्त्री खतिवड़ाले बताउनुभयो। यसअघि 5 रुपियाँ लिने गरिएको थियो। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै इन्धनमा पूर्वाधार विकास कर दिन थालेको थियो।
दुर्घटनामा घाइते भएका पूर्व उपप्रधानमन्त्री एवं नेकपा मालेका महासचिव सीपी मैनालीको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। झापाबाट काठमाडौँ आउने क्रममा महोत्तरीको बर्दिवासमा कार दुर्घटना हुँदा घाइते भएका मैनालीको काठमाडौँको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। मैनालीको तिग्राको हाड भाँचिएको र अहिले स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेले जानकारी दिनुभयो। मैनालीको शरीरको सिटी स्क्यान भएको र रिपोर्ट आएपछि वास्तविक स्वास्थ्य स्थिति प्रष्ट हुने डाक्टर पाण्डेले बताउनुभयो। सोही दुर्घटनामा घाइते भएकी मैनालीकी बुहारी पूजा ढुङ्गानाको दुईटै खुट्टाको हाड भाँचिएको छ। यस्तै मैनालीको 5 वर्षे नातिको पनि टिबिया हाडमा फ्र्याक्चर रहेको पाण्डेले बताउनुभयो। मैनालीका छोरा सरोज र चालक रामप्रसाद पौडेल पनि सामान्य घाइते भएका छन्। झापाबाट काठमाडौँ आउने क्रममा मैनाली चढेको 4 नम्बरको कार विपरीत दिशामा रहेको ना 4 ख 7668 नम्बरको पिकअप भ्यानसँग बर्दिवास नगरपालिका 3 कालेपानीमा ठोकिएको हो। ठक्कर दिने भ्यानका चालक सिन्धुलीका जित बहादुर परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लागु औषध खैरो हिरोइन सहित पक्राउ परेका यतिसम्मका सदस्य नवाङ पासाङ शेर्पा सहित 4 जना पूर्वपक्षका लागि कारगर चलान भएका छन्। जिल्ला अदालत काठमाडौँले नवाङ सहित ओम बहादुर गुरुङ, सपना रायमाझी र राजन श्रेष्ठलाई पूर्वपक्षका लागि कारगर चलान गर्न आज आदेश दिएको थियो। करिब 1 ग्राम खैरो हिरोइन सहित उनीहरू गत माघ 18 गते स्वयम्भूबाट पक्राउ परेका थिए। नवाङ यतिसम्मका तत्कालीन अध्यक्ष स्वर्गीय आङछिरिङ शेर्पाका कान्छा छोरा हुन्। नवाङ पक्राउ परेको 1 महिनासम्म पनि प्रहरीले घटना गुपचुप राखेको थियो। लागु औषध मुद्दामा थुनछेक बहसका लागि जिल्ला अदालत काठमाडौँ लगिएपछि मात्र घटना सार्वजनिक भएको हो। नवाङसँगै पक्राउ परेका अन्य व्यक्ति पनि लागु औषध दुर्व्यसनी रहेका महानगरीय प्रहरी वृत्त स्वयम्भूका डीएसपी लालदोत सुवेदीले बताउनुभयो। 2 वर्ष अघि सुनसरी प्रहरीले नवाङलाई हात हतियार सहित पक्राउ गरेको थियो। 2 थान अटोमेटिक पिस्तोल र 3 राउन्ड गोली तथा खुकुरी सहित पक्राउ परेका नवाङ 80,000 रुपैयाँ जरिवाना तिरेर रिहा भएका थिए। को शुक्लाफाटा नगरपालिका 11 कलुवापुरका एक दम्पति घरभित्रै मृत अवस्थामा भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार कलुवापुरको कटान टोलका 52 वर्षीय जयलाल भण्डारी र उनकी श्रीमती 22 वर्षीय धनादेवी विष्ट भण्डारी आज दिउँसो आफ्नै घरमा मृत भेटिएका हुन्। उनीहरूको हत्या भएको हुन सक्ने प्रहरीको आशंका छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक सुरज कार्कीका अनुसार घटनामा धनाको टाउको र जयलालको घाँटीमा धारिलो हतियार प्रहार भएको छ। घटनाको पूर्ण विवरण आइ नसकेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब केही समाचार संक्षेपमा। साझा पार्टी फरक विचार नयाँ ऊर्जा संगठन र विचार नाराका साथ साझा पार्टीको 3 दिने साझा राष्ट्रिय भेला लुम्बिनीमा सुरु भएको छ। भेलामा पार्टी निर्माणको रणनीति र आगामी कार्ययोजनाका बारेमा व्यापक छलफल गरिने, लुम्बिनी घोषणापत्र जारी गरिने बताइएको छ। भेलामा वैकल्पिक राजनीति, लोक कल्याणकारी, लोकतन्त्र, इमानदारीता, विधिको शासन, सुशासन र समृद्धिका मुद्दामा गहन छलफल गरिने पार्टीका 5 नम्बर प्रदेश संयोजक अनुप पान सैजुले बताउनुभयो। वार्षिक परीक्षा आउन 1 महिना मात्रै बाँकी हुँदा सिराहाको लाहान नगरपालिका 11 स्थित आधारभूत विद्यालय पिडर बोनीमा नैतिक पेशा र स्वास्थ्य विषयको पठन पाठन नै भएको छैन। शिक्षक अभावमा पठन पाठन हुन नसक्दा विद्यार्थीले ती विषय पढ्न पाएका छैनन्। कक्षा 1 देखि 8 सम्म पढाइ हुने करिब 200 जना विद्यार्थी अध्ययनरत सो विद्यालयमा प्रावि तहका 4 जना शिक्षक मात्र दरबन्दीमा कार्यरत छन्। जिल्लाका सामुदायिक विद्यालयमा चैत 16 गतेदेखि वार्षिक परीक्षा तालिका छ। धनकुटाका स्थानीय तहमा भ्रष्टाचार र अनियमितताको दर बढ्दै गएको अख्तियार दुरुपयोग अनुसन्धान आएको तथ्याङ्कले देखाएको छ। धनकुटामा आयोजित कार्यक्रममा स्थानीय तहले नागरिकका आवश्यकताभन्दा पनि पहुँचमा रहेका सीमित व्यक्तिको रुचिमा योजना र अनुदान वितरण गरेकाले उजुरको संख्यामा बढोत्तरी भएको अख्तियारका अधिकारीहरूले बताएका छन्। जापान सरकारले धनकुटा अस्पतालका लागि अक्सिजन उत्पादन तथा वितरण प्रणाली उपलब्ध गराएको छ। नेपालका लागि जापानी राजदूत मासामिची साइगोले धनकुटा अस्पतालमा आज आयोजित एक कार्यक्रममा आकस्मिक उपचार सेवाका लागि अत्यावश्यक अक्सिजन जेनेरेसन एन्ड डिस्ट्रिब्युसन सिस्टम हस्तान्तरण गर्नुभएको हो। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार।
सदरमुकाम बेनीको पश्चिम म्याग्दी खोला किनारमा अवस्थित छ उज्यालो वैकल्पिक विद्यालय। सार्वजनिक शिक्षा कार्यालयको विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत 2073 देखि बेनीमा उज्यालो वैकल्पिक विद्यालय खुलेको हो। औपचारिक शिक्षाबाट वञ्चित भएका वयस्कलाई शिक्षाको मूलधारमा ल्याउन समुदायको सक्रियतामा खुलेको उज्यालो वैकल्पिक विद्यालयमा अहिले 1 देखि 9 कक्षासम्म सञ्चालनमा छन्। नियमित विद्यालयबाट औपचारिक शिक्षा लिने अवसरबाट छुटेका 15 देखि 60 वर्ष समूहका 68 जना आमाहरू उज्यालो वैकल्पिक विद्यालयमा अध्ययनरत छन्। स्थापत्य कालको दृष्टिकोणले महत्व राख्ने 100 वर्ष नागेका सम्पदा र सभ्यताको महत्व नबुझ्दा ऐतिहासिक मन्दिर तथा पुरातात्विक वस्तु गुमनाम मात्र भएका छैनन्, नासिँदै गएका छन्। संरक्षकको दायित्व बोकेका निकायको व्यवस्था र स्थानीय तहले महत्व नबुझ्दा वर्तमान तथा सन्ततिका लागि पूर्वजले बनाएका ऐतिहासिक स्मारक देवस्थलको अस्तित्व नासिँदै गएका हुन्। धौलारी गाउँपालिका 7 ताकाम स्थित 500 वर्ष पुराना ताकामकोट मन्दिर भूकम्पले क्षति पुर्याएपछि आरसी ढलानको स्वरूपमा निर्माण भइरहेको छ। तत्कालीन पर्वत राज्यका समाल वंशी राजा दिलीप बम मल्लले 1560 मा स्थापना गरेको बेनी नगरपालिका 5 गाजनी स्थित 500 वर्ष पुरानो जगन्नाथ मन्दिरको पनि स्वरूप परिवर्तन गरिएको छ। यस वर्ष म्याग्दीका कृषकले सुन्तला निर्यात गरी 22 करोड 14 लाख नगद आर्जन गरेका छन्। दुर्गम धौलागिरी गाउँपालिका बाहेकका बेनी नगरपालिका तथा अन्नपूर्ण रौगङ्गा माङ्गला र मालेका गाउँपालिकाका विभिन्न बस्तीका सुन्तला बगैँचाका सुन्तला थोक मूल्यमा पोखरा काठमाडौँ समेतका बजारमा निर्यात गरी आर्थिक लाभ लिएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अभिलेख अनुसार म्याग्दीका 172 वटा कृषि सहकारी समूह तथा निजी फर्मका 43,652 व्यावसायिक बोर्डबाट 3,690 मेट्रिक टन सुन्तला जिल्ला बाहिर निर्यात गरी प्रति टन 60,000 का दरले 22 करोड 14 लाख नगद जिल्ला भित्राएका हुन्। सुन्तला जोन कार्यालयको तथ्याङ्क अनुसार बेनी नगरपालिकाबाट सबैभन्दा बढी 1,411 मेट्रिक टन सुन्तला निर्यात भएको छ। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ठाडो सुरुङमा 355 मिटर पेन स्टक पाइप जडान गरिएको छ। पाइप जडानका लागि सबैभन्दा जटिल मानिएको तल्लो ठाडो सुरुङमा 220 मिटर र माथिल्लो ठाडो सुरुङमा 135 मिटर पेन स्टक पाइप जडान गरिएको हो। अब तल्लो र माथिल्लो ठाडो सुरुङमा क्रमशः 147 र 171 मिटर पाइप जडान गर्न बाँकी छ। कुनै प्राविधिक समस्या नआए जेठ दोस्रो सातासम्ममा पाइप जडान भइसक्ने आयोजनाले जनाएको छ। हाइड्रो पावरका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठका अनुसार आयोजनाको सिभिल कार्य अन्तर्गत मुख्य सुरुङमा ग्राउन्डिङ र कङ्क्रिटिङ गर्ने काम अन्तिम चरणमा पुगेको छ। मुख्य सुरुङमा जाने प्रवेश सुरुङमा गेट राख्ने तयारी भइरहेको छ। उफ हरे जे गर्दा नि गएन, के गर्ने? जति गरे पनि फेरि आइहाल्यो। के तपाईँ फेसमा आउने स्पट्सले गर्दा दिक्क हुनु भएको छ? अब यो चिन्ता पोन्ड्स व्हाइट ब्युटीलाई छोड दिनुहोस्, किनकि यसमा छ जिन व्हाइट फर्मुला जसले मुहारमा भएको जिद्दी स्पट्स हटाउँछ, फेरि आउनबाट रोक्छ। मात्र 7 दिनमा पाउनुहोस् निख्रिएको स्पटलेस त्वचा। नयाँ पोन्ड्स व्हाइट ब्युटी विथ जिन व्हाइट फर्मुला, किनकि निख्रिएको स्पटलेस स्किन सधैँ पर्फेक्ट। घर, मोटर, कल कारखाना र अन्य सम्पूर्ण निर्जीवन बीमा सेवा सुविधाको लागि सानिमा जेनरल इन्स्योरेन्स, निरन्तर सेवा, निर्धक्क साथ। शेयर कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा आज करिब 4.5 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। धितोपत्र बजारमा आज पुनः कारोबार रकमले नयाँ रेकर्ड बनाएको हो। कारोबार हुने अन्तिम दिन आज 4 अर्ब 46 करोड 5 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। हिजो 50 अङ्कले उकालो लागेको नेप्सेमा एकै दिन 4 अर्ब 15 करोड रुपियाँ भन्दा बढीको कारोबार गरी नयाँ रेकर्ड बनाएको थियो। शेयर कारोबार मापक नेप्से परिसूचक आज 36.5 अङ्कले बढेर 1632.17 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कारोबार भएका बैंक, विकास बैंक र उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक भने ओह्रालो लागेको छ। राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि विभिन्न मुलुकहरूले उच्च सतर्कता अपनाउन थालेका छन्। साउदी अरबले कोरोना प्रभावित देशका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। विभिन्न मुलुकमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि साउदी अरबले धार्मिक पर्यटक सहित विभिन्न देशका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाएको हो। यसबाट आगामी जुलाईमा पर्ने पवित्र रमजान पर्वमा हजका लागि मक्का र मदिना पुग्ने मुस्लिम धर्मावलम्बी समेत प्रभावित हुन सक्ने अनुमान गरिएको छ। अस्ट्रेलियाले चीनबाट जाने पर्यटकमाथिको प्रतिबन्ध थप लम्ब्याएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले संक्रमण फैलन नदिन आकस्मिक योजना लागू गर्ने बताउनुभयो।
यो योजना अन्तर्गत औषधि उपचारको पर्याप्त व्यवस्थाका साथै सार्वजनिक जमघटमा प्रतिबन्ध लगाउने तयारी त्यहाँको सरकारको छ। अस्ट्रेलियामा हालसम्म 23 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ताइवानले महामारी रेस्पोन्स टोलीलाई उच्च सतर्कतामा राखेको छ। अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यास स्थगित गरेका छन्। विश्वभर हालसम्म कोरोनाबाट 80,000 जना संक्रमित भएका छन् भने 40 मुलुकमा संक्रमण फैलिएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लब धरानमा जारी बुढासुब्बा गोल्ड कप फुटबलको सेमिफाइनलमा रोकिएको छ। बुढासुब्बा गोल्ड कपको सर्वाधिक सफल क्लब नेपाल पुलिससँग षड्यन्त्रमा पराजित हुँदै मच्छिन्द्र सेमिफाइनलबाटै बाहिरिएको हो। उपाधिका लागि पुलिसले शनिबार मनाङ मर्स्याङदीसँग प्रतिस्पर्धा गर्नेछ। धरान रङ्गशालामा भएको दोस्रो सेमिफाइनलको निर्धारित समय गोलरहित बराबरीमा सकिएको थियो। त्यसपछिको टाई ब्रेकर समेत 4-4 बराबरीमा सकिएपछिको षड्यन्त्रमा पुलिस विजयी भएको हो। मच्छिन्द्रका कप्तान विराज महर्जन गोल गर्न चुकेको अवस्थामा कपिल ढकालको प्रहारले जाली चुमेपछि पुलिस फाइनलमा स्थान बनाउन सफल भयो। धरानमा सफल भए पनि पुलिस धनगढीमा भने क्वार्टर फाइनलबाट बाहिरिएको छ। दोस्रो रोजाइको टिमलाई धरान पठाएर पहिलो रोजाइका खेलाडीहरू सर्वाधिक पुरस्कार राशिको प्रतिस्पर्धाका लागि धनगढी पुगेको पुलिस पहिलो खेलबाटै बाहिरिएको हो। विभागीय डर्बीमा पुलिसलाई टाइब्रेकरमा 4-3 गोल अन्तरमा पराजित गर्दै सशस्त्र प्रहरीको एफएफ सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको चौथो क्वार्टर फाइनलमा भोलि हिमालयन शेर्पा र गोर्खा बोइज रूपन्देही बीच प्रतिस्पर्धा हुनेछ। रूपन्देहीको गोर्खा बोइजले इलाममा सुरु 6औं संस्करणको माई भ्याली गोल्ड कप फुटबलमा विजय सुरुवात गरेको छ। उद्घाटन खेलमा आज भारत नागाल्यान्डको कोहीमा इगल फुटबल क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै गोर्खाले दोस्रो चरणको यात्रा तय गरेको हो। पहिलो हाफ बराबरीमा सकिएको खेलमा गोर्खालाई जित दिलाउन शक्ति राईले 2 तथा हमजद र फोडे फोफानोले 1-1 गोल गरे। फागुन 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाल र भारतका गरी 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 8 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।